हेलो साथियों, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आज म श्री बालकृष्ण समद्वारा रचित एक कथा रूपको मूल्य वाचन गर्नेछु र यस कथालाई कक्षा 12 मा पनि समावेश गरिएको छ र यस कथाको परिचय भन्नुपर्दा हामी मानिसहरूको आचरणहरूमा विभिन्न व्यवहारहरूको रङले सजेका छौं। तीमध्ये हो एक मानवीय बाहिर आकृतिमा सजिएको रूपलाई स्थिरता दिन्छौं जुन मिथ्या र दिग्भ्रमित छ। यहाँ लेखकले मानवीय जातिको असल रूपलाई चिन्हित गर्न यस कथा मार्फत प्रसंग दिएका छन् र यस कथालाई वाचन गर्न अघि लेखक श्री बालकृष्ण समको छोटो परिचय यहाँहरुमा राख्न चाहन्छु। नेपाली शेक्सपियरको रूपमा चिनिने नाटककार श्री बालकृष्ण समको कलम नेपाली साहित्य क्षेत्रमा नाटक, कविता, कथा, निबन्ध आदिमा चलेका पाउँछौं र विशेष उहाँलाई नेपाली साहित्य क्षेत्रमा नाट्य शिरोमणि पनि भनेर चिन्दछौं र उहाँको जन्म विक्रम सम्वत माघ 24 गते 1959 मा पिता शमशेर जंगबहादुर राणा र माता कीर्ति राज्यलक्ष्मीको कोखमा ज्ञानेश्वर काठमाडौँ नेपालमा भएको थियो र उहाँको मृत्यु विक्रम सम्वत साउन 3 गते 2073 मा काठमाडौँमै भएको थियो। यो त थियो लेखकज्यूको छोटो परिचय। आउनुहोस् आजको कथा वाचन सुरु गरौं। Subscribe to this channel and press the bell icon. रूपको मूल्य। ज्ञानेश्वर गौचरण जाने बाटोमा प्रमोद प्रसादको दुई तले झिगुटीको छाना भएको घर थियो। त्यसको वरिपरि 4 रोपनी जग्गा थियो। त्यसमा प्रमोद प्रसादको स्त्री सानी बजैले रामरी कुलो काटी काटी बारी बनाएकी थिइन्। प्रमोद 55 वर्षसम्म पाको भइसकेका पण्डित र दार्शनिक थिए। उनी संसारको चारैतिर टाढा टाढासम्म हेरेर नपुगी आकाशको भित्री भित्री पनि आँखा गाड्दथे। तर सानी बाजै उनी भन्दा 11 वर्ष कान्छी हुनाले मात्र होइन, स्वभावले घरबारीलाई नै संसार ठान्दथिन्। 4 भन्ज्याङ भित्र पानी परेको उनी आफै सागपातलाई हुर्काउनलाई भनी ठान्दथिन्। जगतमा घाम लागेको आफ्नै गुन्द्रीमा फिजाएर राखेका खोर्सानीलाई सुकाउन लागेको भन्ने सम्झन्थिन्। ती दाम्पत्यका संसार 2 नापोका थिए, तर संसारको सार दुवैले एउटै कुरालाई देखेका थिए, एउटी छोरी 14 वर्षकी रानु। अरु सन्तान थिएनन्। रानुलाई खडेरी परेको बेलामा कोपिलाको गुलाफलाई भन्दा गाह्रोसित हुर्काउनु परेको थियो। ऊ 2-3 वर्षमा एकचोटि सिकिस्त बिरामी हुँदै आएकी थिए। अतिसार, विषम ज्वरो, बिफर, कमलपित्त, आँखा दुख्ने, कान दुख्नेदेखि अनेक अनौठा नजानिएका पत्ता नपाइएका रोग जस्तो भित्र कता कता दुखेर मूर्छा हुने, झुम्म भइरहने, जे खायो नअडेर उल्टी हुने, निन्द्रा नपर्ने, त्यसै झस्केर रुने, घाउ खटेर आउने इत्यादि खटको काटेर आज ऊ 14 वर्ष पुगेर 15 लागेकी थिए। ऊ ओछ्यान नपरेको 2 वर्ष भएको थियो। त्यति भित्रमा लेखापढीतिर उसले अचम्म उन्नति गरेकी थिए। आफूले जति पढ्ने अवसर पाएकी भए रानु अर्की गार्गी हुँदो हो भन्ने प्रमोदलाई थियो। ऊ पढ्नलाई जन्मेकी थिए। संसारका विषाक्त काँडाहरू मुटुमा, कलेजोमा, फोक्सोमा र कञ्चटमा गर्दाको विभिन्न अनुभव संग्रह गर्नलाई नै ऊ जन्मेकी थिए। त्यसैले 100 जना स्वास्नी मान्छेहरूलाई मार्न सक्ने सुइरहरूलाई छालामा झुन्डाएर ऊ बलात्कारको हाँसोले घरको कोठाहरूलाई गुन्जाउँथे। आज उसको जन्मदिवस भएकोले आमा बाबुबाट उसले नयाँ लुगा र सिंगारका सामान पाएकी थिए। त्यही लुगा लगाएर डिल डिलमा घुम्दै थिए। साउनका बादल डल्ला परेर आकाशमा हिँड्दै थिए। बादलबाट सूर्य फुत्त निस्के झैं विमलनाथ त्यहाँ आइपुगे। रानु लाज मानी दगुरेर रुखको आड लिन पुगी। विमल त्यहाँ अडे। रानुले पातका जालीको सबभन्दा सानो पोलबाट विमललाई चियाई। ऊ चिर परिचित 17 वर्षको असाध्य राम्रो युवक थियो। रानुको भनाइमा
उसले जतिचोटि विमललाई देखि उतिचोटि उसमा सौन्दर्य थपिँदै गएको थियो। आज त झन् तेर्सोबाट घाम पर्नाले ऊ सूर्यको टुक्रा जस्तै देखिएको थियो। बा खोइ त, रानुले उत्तर नदिएकी विमल हाँस्यो। उसले संसार हाँसेको देखि सधैँ ऊ बोल्थी, आज बोल्न सकिन। बा त बाहिर जानुभयो कि क्या होइन? आमा खोइ त, हँ? रानु दगुर्दै घरभित्र पसी। विमल प्रमोदको घरमा बराबर आउँथ्यो। पढ्ने पुस्तकमा राम्रो नबुझेको ठाउँमा सोध्ने गर्थ्यो। प्रमोद दर्शनको जोडले विमललाई दर्शाइदिन्थे। रानुसित पनि विमलको राम्रो हिमचिम थियो। उसकै मुखबाट उसले प्रेमका कथाहरू सुनेकी थिए। रानुलाई सन्चो नभएको बेलामा विमलले माया गरेर सोधेको पनि थियो। उसले एउटा गीतको पुस्तक ल्याएर रानुलाई चिनो समेत दिएको थियो। त्यही आडमा आज सानी बजैले उसलाई डाक्न पठाएकी थिइन्। अहिले बोटको वरिपरिबाट सानो कुटोले मसिना ढुङ्गाहरू पन्साउन लागेकी सानी बजैले विमललाई देखेर डाकिन्। विमल उतै गयो। रानु दगुर्दै माथिल्लो झ्याल कराई पारेर त्यताबाट चिच्चाउन लागि, आमा र विमलको बीचमा के गर्छ? अघिल्लो दिन उसले बल गरेर सुनेकी थिए बाबुआमा उसको विवाह विमलसित गर्न पाए हुँदो भन्ने कुरा गरिराखेका थिए। आज उही मानिसलाई आमाले डाकेर कुरा गर्न लागेकी छन्। रानुको मुटु डराएर काँपिराखेको थियो। उसको निधारबाट पसिना चुह्यो। तर देखिएको सुनको गजुरतिर फर्केर हात जोडेर उसले मनमनै प्रार्थना गरे, प्रभु, म त्यस मानिसको चरणामृत एकचोटि चाख्न पाऊँ अनि मेरो हृदयमा कुनै किसिमको पाप चिन्तालाई छिर्न दिने छैन। सधैँ पुण्य गरेर मर्नेछु। पुण्यको सट्टा म केही अरू थोक माग्ने छैन। खाली त्यस मानिसलाई पाएकोमा पूर्ण सन्तोष मान्नेछु। धेरै बेर कुरा भएपछि विमल झ्यालमनतिरबाट हिँडेर बाहिर निस्क्यो। उसको मुख अलि रातो थियो। उसले कतै नहेरेर छिट्टो छिटो हिँडी गएको अर्थ रानुलाई स्पष्ट भएन। ऊ सरासर आमा कहाँ पुगी। सानी बजै फेरि कुटो चलाउँदै लुकाएर आँसु पुछिराखेकी थिइन्। अब रानुलाई अर्थ खुल्यो। ऊ फेरि दगुरेर आफ्नो सुत्ने कोठा गई। काठको ढोका बन्द गरेर गजुवार हाली झुन्डाएको ऐना लिएर गई ओछ्यानमा बसेर आफ्नो अनुहार हेर्न लागि। पहिलो छाप नै काली, अनि नीली, कोप्ची, फेरि चिम्सी, छ्याकटी, छुवाकी, डेरी, निप्टी, खुडी, गाला कञ्चट गरेकी, चिउँडो बाङ्गो भएको, ओठ डल्ला परेकी, रौ थोरै भएकी, निधरमाथिसम्म खुइलेकी, आँखी भौ परेला झरेकी, नराम्री ख्याक, प्रत्येक रोगले उसलाई मार्न नसके पनि प्रहार गरेको शास्त्रका हातले समय नपुग्दै उसका निधार, गाला र ओठ वरिपरि दाग लगाएर चाउरी पारेका थिए। रानुको मुटु भयानकसित उछिटिन लाग्यो। उसको श्वास बढ्दै गयो। शिर हार्यो। हातबाट ऐना खस्न खोजेको थियो। उसले बलसित अडाएर फेरि सुक्खा राता आँखाले ऐना हेरी। सासले त्यसलाई धमिलायो। ऐनालाई छातीमा राखेर ऊ आँखा चिम्ली ओछ्यानमा पल्टी। त्यस अत्यन्त नराम्री बालिकासित तकियाले गाला जोड्यो। विमलले सानी बजैसित पढेर उत्तीर्ण नहुन्जेल विवाह गर्दिन भनेको थियो। तर 2 महिना नबित्दै आज उसको विवाह भएको खबर रानुले सुनी। जति धक्का मान्नु पर्थ्यो उति मानिन भन्ने उसलाई लाग्यो। 3 दिनसम्म अलि ज्वरो आयो। त्यतिमै बाहिरी बेग टर्यो। छातीभित्र भने दन्दनी आगो बलिरहे जस्तो उसलाई भान पर्थ्यो। 4-5 घण्टा निन्द्रा पर्दा बाहेक उसको मनले जम्ने अवसर पाउँदैन थियो। सुन जस्तै सुन्तला रङको भएर पक्लिरहँदै खारिनु पर्थ्यो। एकमात्रै विमलको कसर नहुँदो हो त रानुको मन बुद्धको जस्तै
पवित्र भइसकेको थियो। त्यसको प्रमाण एक दिन भर्याङको तल्लो सिडीबाट ढुडमुडिँदै लडी उसको मुखबाट रगत आयो। भुइँमा थुकी रातो भन्दा पहेँलोतिर ढल्केको सुनौलो टल्कने। उसले त्यो कसैलाई भनिन। प्रमोद र अझ सानी बजैलाई रानुको बिजोग असर भइसकेको थियो। प्रमोदले 8-10 ठाउँमा विवाहको कुरा चलाइसकेका थिए। सर्वसित रानुलाई जुत्ता मनतिर राखिदिए पनि दिक्मिक नमानेर कुल्चने कुनै भेटिएन। कुनै बुढा भेटिएन। 1-2 दर्जन भेटिएका थिए। प्रमोद र सानी बजैले पुत्रीको बलिदान गर्न चाहेनन्। बल्ल बल्ल एउटा परदेशी मानिस भेटियो। त्यो कालो भयंकर शरीरको अक्लो लामा लामा जुङ्गा भएको थियो। उसको कुरा फुर्ती र व्यवहार देखेर आमा बाबु दुवैले उसैलाई छोरी दिने विचार गरे। त्यो विचार 10 महिनासम्म गरे। त्यसको विपरीत केही जन्मेन। विवाह भयो। सानी बजैको हर्षको सीमा रहेनन्। निमन्त्रित व्यक्तिहरूमा विमल र उनकी दुलही पनि आएका थिए। रानुले दुलहीलाई निहारेर हेरी। आँखा नराम्रो भए पनि उसको दृष्टि पारखी थियो। दुलही विमललाई खुल्ने रहेनछ, तर उसको भाग्यले भने इन्द्रिनीको भन्दा पनि उज्यालो रहेछ। विमल अलि दुब्लाएको, उसको सोरिएको गालासित सोरिएर रानुका आँखा विमलका फोहोरी खुट्टामा परे। ऊ झस्की। उसको मस्तिष्कबाट सानो काँडा झिके जस्तो भयो। अकस्मात विमलको मुखमा हेरी। ऊ हाँसिरहेको छ। दाँत असाध्य मैला र पहेँला थिए। निर्वधनपूर्वक विवाह सिद्धियो। 6 महिनापछि रानु फेरि माइत आइपुगी। प्रमोदले सोधे, अकस्मात कताबाट आइपुग्यौ रानु? नेपाल कहिले उत्रौ? कति दुब्लाए कि? ज्वाइँ खोइ? गहना खोइ? किन झुत्रो लुगा? उत्तर यही थियो। झन् कालै गरुङ्गो झोलिएको बादल भएर रानु फर्केको थियो। वर्षा सुरु भयो। आमा बाबु धुमधामसित रोए, तर छोरी चाहिँ पटक्कै रोइनन्। डाकु रहेछ। बेस भो, ज्यान त फिर्ता ल्यायौ। त्यस्ता त्यस्ता रोगहरूले लिन नसकेको ज्यान तँसित मित किन जान्थ्यो? तपाईलाई रुवाउन पुगेको छ र म गएपछि बा आमा दुवै फेरिनु भएको रहेछ। अब रगत चुस्न आइपुगी हाले नि। तिमी आयौ, हामीलाई सन्तोक भयो। चिरञ्जीवी रहु, हामीलाई त्यति भए पुग्यो। जो जहाँ सुकै मरुन्। आमा, मलाई नराम्रो व्याथा लागेको छ। सरुवा। सानी बजाई रानुलाई अङ्कमाल गरेर कोहोलो शब्द झिकी रुन लागिन्। रानु आफ्नै कोठामा पहिले सुत्ने गरेकै ठाउँमा सुती। ज्वरो भोलिपल्टदेखि बढ्दै गयो। त्यहाँ पछिको त्यस घरको करुण कहानीमा कुनै रस छैन, कुनै कला छैन। भनौँ भने अलि गरेर त्यहाँ धेरै मानिस रानुको वरिपरि घण्टौँसम्म बस्ने गर्न लागे। दिनै पछि माउरीका बथानको जस्तै त्यस घरमा मान्छे र स्वास्नी मान्छेहरूको भुनभुनाहाट गुन्जन थाल्यो। कतिजना त त्यहाँ हातमा फूल र फल लिएर मात्रै आउँथे। रानुको खुट्टा निराई बस्नेहरूमा मुख्य विमल पनि थियो। टड्याउँ टड्याउँ बोलिरहने रानुलाई अब ज्वरोले पनि छोडिसकेको थियो, तर दिन प्रतिदिन उसको रगत थोपा थोपा गरेर सुक्दै गएको थियो। मासु पक्लेर त्यही रगतमा मिल्दै थियो, छाला हाडमा टाँसिँदै गएको थियो। विमल एकचोटि उसको गति देखेर कोठा बाहिर निस्की मटानको झ्यालमा बसेर बक्ली रुमालमा रुन लागिराखेको रहेछ। सानी बजाइले देखिन् अनि उसको लहरीबाट उछिटेका कपाल सुमसुमाएर तरङ्गमा मिलाइदिन्। केही कुरा भएन। आज वैद्यले महिना दिनको अवधि दिएको दिन थियो। सबैजना गइसकेपछि सानी बजाइले रानुलाई भनिन्, नानीलाई विमल कति माया गर्दो रहेछ। होइन आमा,
मेरो दक्षिण कालीको जस्तो अवतार देखेर ऊ आफ्नै मायाले डराएको मात्रै हो। को कसले माया गर्छ? साँच्ची भन त, बिमल रोजिँदै भने जस्तो आउँछ, नानीलाई दया लाग्दैन? दया प्रकृतिमा हुँदो हो त। तपाईँ दया पाउनुहुन्थ्यो, बा पाउनुहुन्थ्यो, म पनि त पाउँदी हुँ। बिमललाई देख्दा तिमीलाई के लाग्छ त? मखमल र साटनको खोल हालेको कंकाल जस्तो लाग्छ। मलाई जससित विवाह गरेर पठाउनु भएको थियो त्यो चाहिँ भाङ्राको खोल हालेको अस्थि पञ्जर थियो। फरक त्यही हो। रानु एकैछिन झकाई फेरि भ्युजी। म मरेको आज हो। कति भइसक्यो। बरु मरेकी छोरीले कुरा गरेको सम्झेर हर्ष मान्नुस् न। मर्नु र बाँच्नुमा के फरक छ? बोल्नु र चुप लाग्नु, हिँड्नु र थकाइ मार्नु, सुत्नु र बिउजिनु। सुत्छु आमा। सानी बजैलाई बिहान नहोस् भन्ने लागेको थियो, तर कुन बेला निदाइछन्। आँखा खोल्दा त उज्यालो भइसकेको, एक निमेषमा रात दिन भइसकेको। हिजो कोठाभित्र झुन्डाइराखेका माला र फूलहरू ओइलाइसकेका रानु झन् ओछ्यानमा गडिसकेकी। घाम झुल्केदेखि हेर्न आउने मानिस वैरिन लागे। 5-7 जना स्वास्नी मानिस पनि त्यहाँ आएका थिए। तिनमा विमलकी दुलही पनि थिए। विमलको हातबाट लिएर रानुलाई माला लगाइदिए। रानुको भावमा केही परिवर्तन देखिएन। वैद्यले रानुको नाडी छामे। बुढा पण्डितले सोधे, आज कस्तो छ? रानुले उत्तर दिए, बन्धन झन खुकुलो भएको छ। तपाईहरूका अनुहार झन धमिलो उडेको फुङ्ग भए जस्तो छ। बादलमा कहिले कहिले हुन्छ नि, सहस्र गाँठो परे जस्तै। फेरि एकैछिनमा ती सबै गाँठाहरू फुकेर बादल समेत बिलाए जस्तै, अनि आसमानी रङको शून्य देखे जस्तै। कुरै कुरामा त्यहाँ धर्म र ईश्वरको कुरा चल्यो। रानुले भनी, हो मानिस स्वभावले डर छेउरा हुन्छ। डराएर बाघ भालुसित बाँच्न कालो गुफाभित्र पस्दा आदर पाएको बानी मानिसले अझ छोड्न सकेको छैन। ईश्वर त्यही अन्धकार गुफाको प्रतीक हो। भयानक घटना घट्लान् भनेर तर्सी तर्सी मानिस डराउँछ, तर ती घटना घट्छन्। जब बाघले चपाउँदा पनि नमरी बाँचेको अवस्थामा मानिस पुग्छ अनि डरले छोड्छ। मेरो त्यही अवस्था छ। मलाई अब केही होला भन्ने न आशा छ न त्रास छ, न मलाई प्रेमको आश छ न ईश्वरको त्रास। आपेक्षले मानिसलाई सुख पनि हुन्छ दुःख पनि। जब निरपेक्ष भइन्छ अनि त्यो फूल र माटो बराबर देखिन्छ। आँसु र पानी समान हुन्छ, न केही राम्रो देखिन्छ न केही नराम्रो। जीवन एक कोल्टे जस्तो लाग्छ अनि मृत्यु अर्को कोल्टे। एकजना अर्का पण्डितले सोधे, यहाँलाई के कुरामा विश्वास लाग्छ त? रानुले भनी, जे जहाँ जुन छ त्यो त्यसैमा साँचो छ, नत्र सत्य सापेक्ष छ। को के कुरामा विश्वास गर्न सक्छ? तत्त्व विभाजनको साँधी छैन। जे विभक्त हुन्छ त्यसको अर्कोसित सम्बन्ध छैन, कुनै सम्बन्धको अस्तित्व छैन। पण्डितले भने, उसो भए बुद्धकै कुरा ठिक छ त? सब शून्य छ? रानुले टाउको हल्लाएर भने, होइन, शून्यको पनि अस्तित्व छैन। के छ त? छ आफैमा मात्र छ। प्रेम अमर छ भनिन्छ नि, प्रेम अमर भए पो त्यो भन्नु। सत्य शिव सुन्दर भनिन्छन्। असत्य अशिव र सुन्दर जस्ता जति काल्पनिक शब्द हुन् उत्तिकै यी 3 काल्पनिक शब्द हुन्। बादलको तस्बिर जस्तो कुन आकृति लिएर बादल कहाँ पुगिसक्यो, चित्र एउटा झाँकी समाति राख्दछ जहाँसम्म आफै उड्दैन। रानुको स्वर केही बसेको झिनो थियो। बीचबीचमा निर्बल खोकी पनि आउँथ्यो। धेरै परिश्रम नदिउँ भन्ने लाग्छ, तर मन मान्दैन भन्ने कुरा पण्डितले गरे। एक चस्मा लगाएका बुढा अङ्ग्रेजी अध्यापकले रानुको कुरातिर तुलना गर्दै पाश्चात्य दार्शनिकहरूका विचार सुनाए। एउटा छोटो कथा पनि हाले। रानुले त्यसै बीचमा प्रमोदले दिएको फलफुलको रस पी झिलिक्क एकचोटि बाबुको मुखमा हेरी प्रमोद त्यहाँ बसेनन्। फेरि रानुले केही बेर दार्शनिकहरूको विषयमा कुरा गरी
अनि बुद्धिमानहरू झन् मूर्ख हुन्छन् भन्ने विषयमा दार्शनिकहरू कुन आँखाले हेर्छन्? धर्म, जातिपाती, राजनीति, स्थानीय वातावरण र स्वार्थले ठूला ठूला दार्शनिकको आँखा धमिलिएको विषयमा पनि कुरा गरे। दिउँसो रानुलाई एकैछिन निन्द्रा पर्यो। बेलुकी फेरि पण्डितहरूले उनलाई घेरे। जाने बेलामा एक सज्जनले सोधे, अब हामीले के सम्झने, के गर्ने? रानुले भने, मनुष्य कल्याण नै विश्वको कल्याण होइन। विश्वमा कल्याण अकल्याणको प्रश्न छैन। विश्व यथार्थवत छ। कल्याण मानव निर्मित, मानव कल्पित शब्द हो। हामीले भन्नु भएको तपाईले पनि त्यस्तै सम्झनु भएको होला। मनुष्यको सम्झाइमा दुई खण्ड छन्, स्वार्थ र परार्थ। परपीडनले स्वार्थ पटाउन खोज्नु अधम हो। स्वार्थद्वारा परार्थ पाउनु मध्यम, परार्थद्वारा स्वार्थ पटाउनु उत्तम। कोही निस्वार्थताको कल्पना गर्छन्। आत्मसन्तोष पनि नलिने निस्वार्थी बाउला मात्र हुन सक्दछ अनि उसले गरेको परोपकार अनभिज्ञताबाट भएको मात्र हुन सक्दछ। उच्च कामना वा सापेक्षिक पवित्र वा शुद्ध कामना हुन सक्दछ। निष्कामताबाट पवित्र कार्य हुन्छ भनी ठान्नु अन्धकारमा झटारो हान्दा चरा मर्न सक्दछ भन्ने सम्झनु जस्तै हो। अन्त्यमा रानुले भने, त्यो सम्झनु जुन यथार्थ छ, त्यो गर्नु जुन आदर्श छ। भोलिपल्ट बिहान झिसमिसमा रानु बारीमा मरिन्। बुढा पण्डितले भने, रानु कोइला खानी जस्तै नराम्री थिइन्। त्यसैले उनीभित्र हीराभन्दा उज्जवल सौन्दर्यको प्रकाश थियो। त्यो आजको प्रभातमा तलिन भयो। प्रमोद र सानी बजै मरे जस्ता भए। बारी हरियो भयो। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को कथामा पुनः भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। Subscribe to the channel and press the bell icon.